होमे मास भनेको प्रशंसा गर्नु, सिखारी मास भनेको गाली गर्नु, सासोई मास भनेको सँगै बोलाउनु, सेउताइसी मास भनेको निमन्त्रणा गर्नु, तानोमी मास भनेको अनुरोध गर्नु, चिउइसी मास भनेको सावधान गर्नु, सल्लाह दिनु भन्दा चिउइसी मास भनिन्छ। तोरी मास भनेको निकाल्नु, चोर्नु भनेको हो। फुमी मास भनेको खुट्टाले टेक्नु। कोवासी मास भनेको भाँचिनु, बिगार्नु भनेको हो। युकोसी मास भनेको फोहोर गर्नु भनेको हो। ओकोनाई मास भनेको प्र्याक्टिस गर्नु, अभ्यास गर्नु भनेको हो। यु सुचुसी मास भनेको निर्यात गर्नु भनेको हो। यु न्युसी मास भनेको आयात गर्नु भनेको हो। होन याकुसी मास भनेको अनुवाद गर्नु, ट्रान्सलेट गर्नु भनेको। हाचुमेसी मास भनेको आविष्कार गर्नु। हाक्केन्सी मास भनेको पत्ता लगाउनु। कोमे भनेको चामल। मुगी भनेको गहुँ। सेकियु भनेको तेल, पेट्रोल भन्दा पनि सेकियु भनिन्छ। गेन्द्रियो भनेको कच्चा पदार्थ, र मेटेरियललाई गेन्द्रियो भनिन्छ। इन्सुतान्तो रामेन भनेको तयारी चाउचाउ भनेको। देतो भनेको केटाकेटी डेट जानु भनेको। दोरो बाउ भनेको चोर लुटेरा भनेको। केही खान भनेको पुलिस। सेखाइज्यू भनेको संसारभरि। ज्यू भनेको भरि हो। सेकी भनेको शताब्दी। नानीगो भनेको कुन भाषा भनेको। दारेखा भनेको कोही भनेको। यो कत्ता देश्ने भनेको राम्रो भयो है भनेको। ओलिम्पिक्कु भनेको ओलम्पिक गेम। वारुदो काप्पु भनेको वर्ल्ड कप। तौदाइसी भनेको मन्दिर। दाइबुजु भनेको महान बुद्ध भनेको। एदोजिदाई भनेको एदो कालयुग भनेको 1603 1868 समयलाई चाहिँ एदोजिदाई भनिन्छ। पोरुतो गारु भनेको पोर्चुगल। साउदी अराबिया भनेको साउदी अरब। रोसिया भनेको रुसिया। मिन्नासामा भनेको सबैजना भनेको मिन्नासानको पुलर चाहिँ मिन्नासामा हो। याके मास भनेको आग लागि हुनु हो। उचिगा याके मास भनेको घरमा आग लागि हुनु भनेको। सोनोगो भनेको त्यसपछि। सेखाइसान भनेको विश्व सम्पदा भनेको। नो हितोचु भनेको को एउटा भनेको। किन इरो भनेको गोल्डन कलर भनेको। हुनमोनो भनेको सक्कली वस्तु। किन भनेको गोल्ड सुन। किरो भनेको किलोग्राम अथवा किलोमिटर भन्दा किरो भनिन्छ। उचुकुसी भनेको सुन्दर भनेको। गौखाना भनेको शानदार भव्य भन्दा गौखाना भनिन्छ। च्योकोकु भनेको मूर्तिकला मूर्तिकार भनेको। इई चुताए भनेको किम्बदन्ती पौराणिक भनेको। नेमुरीमास भनेको सुत्नु भनेको। होरीमास भनेको कुद्नु बनाउनु भनेको। नाखामा भनेको साथी भनेको। सिखासी भनेको जसरी पनि तर भन्दा सिखासी भनिन्छ। सोनुआतो भनेको त्यसपछि। इस्योकेनमै भनेको कडा मेहनतका साथ भनेको। नुजुमी भनेको मुसा भनेको। इप्पिकी मोइमासेन भनेको एउटा पनि छैन भनेको। तौस्यौगु भनेको यो चाहिँ तोचिगो प्रान्तमा निक्कोमा भएको एउटा पवित्र मन्दिर स्थल मन्दिर हो भनेको। नेमुरिनेको भनेको सुतिराखेको बिरालो भनेको। हिदारी जिनगोरो भनेको यो चाहिँ एदोकालको प्रसिद्ध जापानी मूर्तिकारको नाम चाहिँ हिदारी जिनगोरो हो। तोची भनेको जमिन।